हेलो नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ क्विक्स मोटो पतलो। म हो रेखा थापा। अनि म हो खुशी। अनि म हो सुदिन। हामी आउँछौ एभ्री सन्डे र फ्राइडे 5:05 to 5:55 सम्म तपाई हाम्रो फेभरेट मोटो पतलो लिएर। तपाईहरुले थाहा पाइ सक्नुभयो, आज हामीसँग हुनुहुन्छ नेपालको एकदम सुपरहिट नायिका रेखा थापा। रेखा दिदी, तपाईलाई हाम्रो कार्यक्रममा धेरै स्वागत छ। थैंक यू सो मच। तपाई यस्तो रमाइलो फिल्म लाइनमा हुनुहुन्छ, अनि तपाई यो फिल्म लाइनमा चाहिँ कसरी आउनुभयो नि? सानैदेखि जतिखेर म तपाईँहरू जत्रो थिएँ त्यति बेलादेखि नै मलाई चाहिँ फिल्म लाइनमै आउनु मन लागेको थियो, अनि त्यो भएको भएर आएँ। अब सा तपाईँहरू के भन्ने इच्छा छ ठुलो भएपछि? म त सिभिल इन्जिनियर भन्छु। तपाईँ डक्टर हो? त्यस्तै मलाई पनि चलचित्र क्षेत्रमा आउनु थियो। आफ्नो आफ्नो इच्छा हुन्छ। मलाई चाहिँ चलचित्र क्षेत्रको एकदम ठुलो नाम बनाउन मन थियो मलाई। मलाई डक्टर, इन्जिनियर, पाइलट, मेरो साथीहरू पनि डक्टरहरू पनि छ अहिले, तर मलाई चाहिँ यो क्षेत्रमा आउन मन थियो। यो मेरो एम्बिसन थियो तपाईँहरूको जस्तै। र तपाईँहरू पनि 100% आफ्नो एम्बिसनमा फोकस भएर लाग्यो भने 100% हुन्छ। अल द बेस्ट। अनि दिदी, तपाईँ त मिस कोशी पनि हुनुहुन्थ्यो, कसरी आउनुभयो त मिस कोशीमा? म सानै थिएँ त्यतिखेर, भनौँ न म समर भ्याकेसनको छुट्टीमा चाहिँ मैले भाग लिएको थिएँ। सबैजनाले त्यतिखेर चाहिँ राम्री छस् जा भन्ने भएर चाहिँ अनि म गएको हो खास। अनि तपाईँले अहिले ऐनामा हेर्दा चाहिँ त्यति बेलाको रेखा थापा राम्रो कि अहिलेको रेखा थापा? त्यति बेलाको रेखा थापाको सुन्दरता अर्कै थियो, अहिलेको रेखा थापाको सुन्दरता फरक छ, तर मन त एउटै छ, जुन सोच एउटै छ, त्यस कारणले गर्दा त्यही रिफ्लेक्ट भइरहेको छ। होइन, मेरो विचारमा आवरण हुन्छ नि, बाहिरको सुन्दरताभन्दा भित्रको सुन्दरता चाहिँ महत्त्वपूर्ण हुन्छ। म त्यतिखेरकै त्यही सुन्दरता बोकेको रेखा थापा हो मनबाट चाहिँ। अब आवरण अलिअलि चेन्ज हुँदै जान्छ। त्यतिखेर अलि सानै थिएँ, 15-16 वर्षको अनुहार बेग्लै हुन्छ, अब अलिक ठुली भएपछिको अनुहार बेग्लै हुन्छ। अनि रेखा दिदी, तपाईँलाई धेरै नामले मान्छेहरूले चिन्छन्, काली, रामप्यारी, हिम्मतवाली, दुर्गा, अनि तपाईँलाई आफूलाई चाहिँ कुन नाम मनपर्छ नि? मलाई त माया गरेर काली भनेको मनपर्छ, तर मलाई हिम्मतवाली भनेको अझ मनपर्छ। रामप्यारी चाहिँ सबै दर्शकको प्यारी जस्तो लाग्छ, तपाईँहरू जस्तो सानसानो भाइ बहिनीको पनि म प्यारी हो। अनि दुर्गा जस्तो हुनुपर्छ छोरी मान्छेहरू, एकदम सशक्त जस्तो लाग्छ, दुर्गा भनेको पनि मनपर्छ। तर आफ्टर अल सबै भए पनि तर सबैजना रेखा भनेर चिन्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ। अनि रेखा दिदी, तपाईँले फर्स्टमा फिल्ममा अभिनय गर्दा चाहिँ घरमा गाली गर्नुभयो कि सपोर्ट गर्नुभयो? मलाई त मेरो मम्मी बुवाले एकदम धेरै सपोर्ट गर्नुभयो, अनि मैले जे गर्छु भने त्यसमा चाहिँ ल तिमी यो गर्न सक्छौ भन्नुभयो। मलाई लाग्छ प्रत्येक छोराछोरीलाई चाहिँ बुवा आमाले यसरी सपोर्ट गर्यो भने अनि त्यो छोराछोरीले आफूले चाहेको पुऱ्याउँछ, पुग्न सक्छ। जस्तो कि तपाईँहरू कार्यक्रम चलाउनुहुन्छ, स्कुल पनि जानुहुन्छ, अनि मम्मी बुवाहरूले तपाईँहरूलाई इन्करेज गर्नुभएको छ नि, होइन, तिमी गर्न सक्छौ भनेर। होइन, जस्तो सिभिल इन्जिनियर भन्ने होइन त, डक्टर बन्ने होइन त भन्ने, त्यसको बावजुद पनि प्रोग्राम चलाइरहेछ नि त। त्यस्तै मलाई पनि मेरो मम्मी बुवाहरूले, जस्तो मम्मीले डक्टर बनाउँछु भनेको थियो, तर म त सक्दिनँ पढेर डक्टर बन्नलाई, त्योभन्दा त मेरो त इच्छा त फिल्ममा थियो, अनि यसको इच्छा फिल्ममा रहेछ, यसलाई जबरजस्ती मैले डक्टर बनाउनु पर्छ भनेर पेल्नु हुँदैन भनेर मम्मी बुवाहरूले चाहिँ मलाई हिरोइन बन्नका लागि अथवा कलाकार बन्नका लागि के चाहिन्छ त्यसमा चाहिँ पुस गर्नुभयो, सपोर्ट नै गरेर म यहाँ आएको। अनि दिदी, तपाईँको नयाँ फिल्म चाहिँ कुन आउँदैछ? मेरो नयाँ फिल्म यो वर्ष पलाश, डायरी अनि हिरो रिटर्न्स आउँदैछ। यो चाहिँ मैले बाहिरको फिल्म गरेको हो। त्यो बाहेक मैले आफैले बनाउन आँटेको छु, जस्तो रेखा फिल्म्सबाट मेरो मैले आफ्नै प्रोडक्सनमा, त्यो चाहिँ कसले चोर्यो मेरो मन फेरि, त्यो चाहिँ माघदेखि सुटिङ हुन्छ, र अब आउने दसैँ भनौँ न, अर्को दसैँमा चाहिँ कसले चोर्यो मेरो मन फेरि मेरो दर्शकहरूले हेर्न पाउनुहुनेछ। त्यो चाहिँ मेरो आफ्नो प्रडक्ट भयो, र रेखा फिल्म्स भनेको चाहिँ तपाईँहरू सबैको नेपाली चलचित्र प्रेमी दर्शकको ब्यानर हो, त्यो रेखा थापा उहाँहरूकै हो, त्यस कारण त्यो चाहिँ मेरो आफ्नो प्रडक्ट भयो। अरूको प्रडक्ट चाहिँ जुन तिनवटा फिल्मको नाम भने यही वर्षभित्रमा रिलिज हुन्छ। अनि यो फिल्मको डाइरेक्सन चाहिँ कसले गर्दैछ? यो फिल्म कसले चिरो मेरो मन भन्ने जुन फिल्म फर्स्टमा बनाएको थिएँ, त्यो फिल्ममा चाहिँ मैले समीर श्रेष्ठलाई पहिलोचोटि डेब्यू गराएको थिएँ, ब्रेक दिएको थिएँ एज अ डाइरेक्टर। र यो फिल्मको फेरि म रिबनाइरहेको छु, भनेपछि यो फिल्ममा पुरा अधिकार सबै श्रेष्ठलाई हुन्छ, र उहाँ आफै डेब्यू डाइरेक्टर भएको हिसाबले त्यति बेला फेरि उहाँलाई चाहिँ यो फिल्मबाट चाहिँ
फेरि काम गराउँदैछु डिरेक्सनको रूपमा चाहिँ सबिर श्रेष्ठ नै हुनुहुन्छ अनि तपाईँले यो आफै डाइरेक्सन चाहिँ किन नगर्नु भएको त मसँग खास भन्यो भने अलिकति टाइम नभएर हो होइन धेरै कुराहरू मैले हेर्नुपर्छ प्रडक्सन स्टोरी एभ्रिथिङ अनि त्यो भएको हिसाबले चाहिँ मसँग अहिले टाइम पनि छैन मैले सोसियल काम पनि गर्नुपर्छ मैले अन्य धेरै कामहरू छ मेरो अनि डाइरेक्सन गर्दाखेरि चाहिँ तपाईँको छ महिना एक वर्ष टाइम दिनुपर्छ अनि फेरि म खेल्न पनि पाउँदिनँ तपाईँहरू जस्तो होइन त्यो मेरो रहर बाँकी नै छ त्यो हिसाबले हिम्मतवाली मैले गरेँ डाइरेक्सन रामप्यारी पनि गाइन्छ एउटा कन्सेप्ट मेरै भइहाल्यो यो फिल्म चाहिँ नितान्त फरक भएको भएर एउटा लभ स्टोरी एउटा राज खानदानीय जुन परम्परा थियो त्यसलाई फेरि एकपल्ट जुन हिस्ट्री भइसकेको छ त्यो चिजलाई निकाल्न खोजेको यसमा धेरै मेहनत गर्नुपर्ने र धेरै म आफैले पनि एउटा राजकुमारीको रोलमा छु त्यो भएको भएर मलाई आफैलाई प्रिपरेसन गर्नलाई टाइम पुग्दैन डाइरेक्सन गर्न त दुर्की भयो भनौँ न धेरै टाढाको कुरा भएको भएर योपल्ट चाहिँ म डाइरेक्सन गर्दिनँ अनि दिदी तपाईँ कार्यक्रम गर्न त धेरै देशहरू घुमिरहनुहुन्छ कति एउटा देश घुमिसक्नुभयो अहिलेसम्म प्रायः जस्तो धेरै देशहरू गइसकेँ जस्तै अमेरिका गएँ अस्ट्रेलिया गएँ जापान कोरिया थुप्रै मतलब गल्फ कन्ट्रीहरू प्रायः सबै गइसकेँ म एक्सेप्ट युरोपियन कन्ट्री त्यहाँ जान चाहिँ कहिले पनि मेरो जुरेन जान्छु भने भोलि फ्लाई गर्छु भन्दा आज के काम परेर जानु पाइनँ होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब थुप्रै छ देशहरू एउटा क्वेसन सोध्छु है त अनि तपाईँको मनपर्ने बानी चाहिँ कुन हो मलाई मेरो मनपर्ने बानी म एकदम राम्रो छु मनको हो अनि मन नपर्ने बानी नि मलाई त आफ्नो बानी सबै मनपर्छ मन नपर्ने बानी अरूले रिस उठायो भने रिस उठ्छ यो चाहिँ मलाई मन नपर्ने बानी होला त्यस कारण अरूले रिस उठाउनु भएन नि त होइन हुन त हो नि रेखा दिदी तपाईँले यो चलचित्र क्षेत्रमा आउन चाहिँ कुनै कलाकारले प्रेरणा दियो कि अरू कोही मान्छेले म चाहिँ फोर क्लासबाट फाइभ क्लासमा पढ्थेँ म त्यतिखेर चाहिँ यो हुन्छ नि के अरे छोरी मलाई भागी भागी नसत भन्ने गीत अनि ईश्वरी प्रधान अनि मेला बास्कोटाहरू चाहिँ सानो सानो रोलमा खेल्नुहुन्थ्यो उहाँहरू पनि अनि खास म हिरो हिरोइन त्यति चिन्दिनँ थिएँ सानो थिएँ म अनि ईश्वरी प्रधान अनि मेला बास्कोटाहरूलाई देखेपछि चाहिँ म पनि यस्तै हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो त्यो बेलामा म जतिखेर सानो थिएँ फाइभ क्लासमा पढ्थेँ त्यो बेला मैले चिनेको भनेको ईश्वरी प्रधानहरू तपाईँहरूले त चिन्नुहुन्न मेरो म जतिखेर सानो थिएँ मैले सानै मान्छेलाई हेर्छु नि त आफ्नै उमेर जस्तो देखिनेलाई हेरिन्छ अनि उहाँहरूलाई देखेर मलाई खास यो क्षेत्रमा आउन मन लागेको रेखा दिदी तपाईँले जानुभन्दा अगाडि केही हाम्रो दर्शकहरूलाई केही भन्नु छ सर्वप्रथम त तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाउनु भयो र यो कार्यक्रम फुर्सद भएको बेला चाहिँ म हेरि नै रहेको हुन्थेँ अनि तपाईँहरूको एकदम राम्रो छ बोल्ने शैली राम्रो लागेको छ अझै कन्फिडेन्ट हुनुहोला कसैसँग डराउनु पर्दैन ओके अनि तपाईँहरू जस्तै टेलिभिजन हेरेर बस्नु नि सानो सानो भाइ बहिनीहरू भाइ बहिनीका मातापिताहरू गार्जियनहरू सबैजनालाई के भन्न चाहन्छु भने आफ्नो बच्चालाई उसको इच्छा अनुरूपको मार्गदर्शन दिनुहोला जबरजस्ती त यो गर्नुपर्छ या यही हुनुपर्छ भन्नुभन्दा पनि उसको बच्चाहरूको मनोविज्ञान बुझेर चाहिँ बच्चालाई गाइड गरेको खण्डमा कहिले पनि न आमा बुवालाई दुःख हुन्छ न बच्चालाई नै दुःख हुन्छ त्यस कारण बच्चाको साइकोलोजी मनोविज्ञान बुझ्नु जरुरी छ त्यो भयो भने एकअर्कामा पीडा नहुन सक्छ अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अल द बेस्ट तपाईँहरूलाई पनि र तपाईँहरू पनि सानो सानो भाइ बहिनीहरू राम्रोसँग पढ्नु होला ओके थ्याङ्क यू भेरी मच र मेरो फिल्म चाँडै आउँदैछ तपाईँहरूको लागि ल्याउँदैछु थ्याङ्क यू अब हामी आउनेछौँ कमिङ सन्डे 5:55 देखि 5:55 सम्म तबसम्मलाई बाई बाई